सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। नोकियाले हालै सम्पन्न MWC मा आफ्ना 4वटा स्मार्टफोन लन्च गरेको थियो। नोकिया 8 सिरोको, नोकिया 6, नोकिया 8110 र नोकिया 7 प्लस। नोकिया 7 प्लस हालको ट्रेन्डिङ फिचर्सहरु जस्तै बेजल-लेस डिस्प्ले, ड्युअल क्यामेरा, एन्ड्रोइडको लेटेस्ट अपरेटिङ सिस्टम ओरियो जस्ता फिचर्सहरुको साथमा देखिएको थियो। र यो फोनमा अरु के फिचर्सहरु छन् हामी जान्ने छौं यो भिडियोमा। आउनुहोस् सुरु गरौँ। डिस्प्ले 18:9 एस्पेक्ट रेटियोको 6 इन्चको कर्निङ गोरिल्ला ग्लास 3 डिस्प्ले रहेको छ भने जसको रेजोल्युसन 1080 पिक्सल बाइ 2160 पिक्सल रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 660 अक्टा कोर प्रोसेसर रहेको छ। अपरेटिङ सिस्टम नोकिया 7 प्लसमा एन्ड्रोइडको लेटेस्ट ओरियो अपरेटिङ सिस्टम रहेको छ। र्याम 4GB को र्याम रहेको छ भने इन्टरनल मेमोरी 64GB को रहेको छ र यसमा 256GB सम्मको मेमोरी कार्ड प्रयोग गर्न सकिन्छ। ब्याट्री फोनमा 3800 mAh को नन रिमुभेबल ब्याट्री रहेको छ भने USB टाइप C केबल रहेको छ। क्यामेरा ड्युअल सेटअप रियर क्यामेरा रहेका छन् भने प्राइमरी क्यामेरा 12 मेगापिक्सल को रहेको छ जसको एपरेचर f1.75 रहेको छ भने सेकेन्डरी क्यामेरा 13 मेगापिक्सल को छ जसको एपरेचर f2.6 रहेको छ र 16 मेगापिक्सल को फ्रन्ट क्यामेरा रहेको छ। फोनमा ड्युअल नानो सिम कार्ड प्रयोग गर्न मिल्छ। ब्ल्याक कपर र व्हाइट कपर गरी फोन दुईवटा कलरमा उपलब्ध हुनेछ। फोनमा वाइफाई, GPS, ब्लुटुथ, NFC, 3G, 4G जस्ता फिचर्सहरु रहेका छन् भने सेन्सरहरुमा कम्पास, म्याग्नेटोमिटर, प्रोक्सिमिटी सेन्सर, एक्सेलेरोमिटर, एम्बिएन्ट लाइट सेन्सर, जायरोस्कोप आदि रहेका छन्। यो थियो नोकिया 7 प्लस को केही स्पेस र यसको विशेषताहरू। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक, हाम्रो च्यानल सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। नमस्कार।